Hello my dear children, welcome to our math class. In today's class, we are going to start a new chapter called quadrilaterals, okay? अनि यो च्याप्टर चाहिँ हो हाम्रो क्लास 9 को एनसीईआरटी बुक को च्याप्टर नम्बर 8, ओके? च्याप्टर नम्बर 8 चाहिँ हो हाम्रो क्वाड्रिलेटरल्स, ओके? अनि यो च्याप्टरमा हामी के गर्ने छ भन्दा चाहिँ यो क्वाड्रिलेटरल भनेको के हो फर्स्ट चाहिँ हेरौँ, ओके? यहाँनिर जुन चाहिँ क्वाड्रिलेटरलमा जुन चाहिँ यो हाम्रो क्युयुएडी क्वाड छ, यो क्वाड भनेको हो हाम्रो 4, ओके? अनि जुन चाहिँ यो ल्याटरल मिन्स साइड, ओके? द्याट मिन्स क्वाड्रिलेटरमा के हुने रहेछ 4 साइड, ओके? सो हामीले सिम्पल क्वाड्रिलेटरको डेफिनेसन भन्नु पर्यो भने क्वाड्रिलेटरल भनेको के हो भने नि क्वाड्रिलेटरल इज ए 4 साइडेड क्लोज्ड फिगर, ओके? यति भइहाल्यो। क्वाड्रिलेटरल मिन्स अ 4 साइडेड क्लोज्ड फिगर, द्याट मिन्स यस्तो हुनु पर्यो, ओके? कुनै पनि यो 4 वटा साइड छ, यसरी क्लोज्ड फिगर भयो भने यो क्वाड्रिलेटरल हो। अगर हाम्रो यो 4 वटा साइड छ तर यो क्लोज भएन भने यो क्वाड्रिलेटरल हैन, ओके? क्वाड्रिलेटरको लागि चाहिँ 4 साइडेड क्लोज्ड फिगर हुनु पर्यो, ओके? यो क्वाड भनेको 4 अनि ल्याटरल मिन्स साइड। अनि यसलाई हामी अर्को पाराले के पनि भन्नु सक्छ भन्दा व्हाट इज क्वाड्रिलेटरल भन्यो भने क्वाड्रिलेटरल इज अ पोलिगन ह्याभिङ 4 साइड, ओके? यसरी पनि भन्नु सक्छ क्वाड्रिलेटरलको डेफिनेसन, ओके? सो अनि अब हाम्रो क्वाड्रिलेटर भनेको त 4 साइडेड क्लोज्ड फिगर भइहाल्यो। अब क्वाड्रिलेटरमा चाहिँ के आउँछ? क्वाड्रिलेटर हाम्रो थुप्रै प्रकारको हुन्छ। के आउँछ भन्दा हाम्रोमा क्वाड्रिलेटरहरू छ स्क्वायर भयो, रेक्ट्याङ्गल, यिनीहरू सब हाम्रो के हो क्वाड्रिलेटरल हो। यो प्यारालेलोग्राम भयो, ओके? ट्र्यापिजियम हुन्छ, ओके? त्यही प्रकारले हाम्रोमा रोम्बस हुन्छ अनि हाम्रोमा काइट पनि हुन्छ, ओके? यो बातमा हामी हेर्नेछ यो के हो भनेर, ओके? सो फर्स्टमा चाहिँ हामी क्वाड्रिलेटरल हाम्रोमा जेनरली हेऱ्यो भने हाम्रोमा क्वाड्रिलेटर दुई प्रकारको हुन्छ, ओके? त्यो दुई प्रकारको क्वाड्रिलेटर के रहेछ भन्दा एउटा मैले सिम्पल क्वाड्रिलेटर बनाएँ, सपोज यो भयो हाम्रो क्वाड्रिलेटर अ 4 साइडेड क्लोज्ड फिगर, ओके? यो भयो हाम्रो क्वाड्रिलेटर एउटा, ओके? म अर्को क्वाड्रिलेटर यहाँनिर बनाउँदैछु, ओके? क्वाड्रिलेटरमा 4 साइड हुन्छ, यो भइहाल्यो हाम्रो 1 2 3 अनि 4, ओके? 4 वटा साइड भयो। त्यही प्रकारले 4 वटा साइड भएको मैले अर्को खालको फिगर बनाएँ, ओके? यो भयो हाम्रो, ओके? यसमा पनि हेऱ्यो भने हाम्रो के नै छ 4 वटा साइड छ। जस्तै मैले यहाँबाट नाम लेखेँ ए बी सी डी, ओके? 4 वटा साइड 1 2 3 अनि 4, ओके? 4 वटा साइड छ। यो दुईटै क्वाड्रिलेटरल हो, ओके? अब यो क्वाड्रिलेटरमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो क्वाड्रिलेटरको हामीले इन्टर्नल एङ्गल हेऱ्यो। अब जब 4 वटा साइड छ भने यसमा 4 वटा एङ्गल पनि हुन्छ। यो भयो हाम्रो एङ्गल ए, ओके? एङ्गल ए, एङ्गल बी, एङ्गल सी, एङ्गल डी, 4 वटा एङ्गल छ। अनि यो फर्स्टको क्वाड्रिलेटरमा चाहिँ के छ भन्दा हाम्रो यो अल द 4 एङ्गल्स आर लेस देन 180 डिग्री, ओके? यहाँनिर सबै एङ्गल के रहेछ हाम्रो लेस देन 180 डिग्री छ यो क्वाड्रिलेटरमा, 4 वटा एङ्गल, ओके? 4 वटा एङ्गल लेस देन 180 डिग्री छ भने हामी यो क्वाड्रिलेटरलाई चाहिँ भन्छ कन्भेक्स क्वाड्रिलेटरल, ओके? यो चाहिँ हो हाम्रो कन्भेक्स क्वाड्रिलेटरल। अनि यसमा हेऱ्यो भने हाम्रो यो के छ एङ्गल ए लेस देन 180 छ, एङ्गल बी पनि लेस देन 180 छ, एङ्गल सी पनि लेस देन 180 छ, बट दिस एङ्गल डी, ओके? यो एङ्गल चाहिँ हाम्रो के रहेछ मोर देन 180 छ। द्याट मिन्स यो चाहिँ रिफ्लेक्स एङ्गल हो, मोर देन 180 भयो। द्याट मिन्स यसमा के हुँदो रहेछ वान अफ द एङ्गल खालि एउटै मात्रै हुन्छ है, ओके? वान अफ द एङ्गल चाहिँ के हुने रहेछ मोर देन 180 डिग्री। अनि यस्तो भयो भने यसलाई चाहिँ भन्छ हामी कन्केभ क्वाड्रिलेटरल, ओके? यो चाहिँ हो कन्केभ क्वाड्रिलेटरल, ओके? यो भयो सिम्पली टु टाइप्स अफ क्वाड्रिलेटरल। एउटा रहेछ हाम्रो कन्भेक्स क्वाड्रिलेटर जुन चाहिँमा चाहिँ के छ अल द 4 एङ्गल्स आर लेस देन 180 डिग्री, अनि अर्को भयो कन्केभ क्वाड्रिलेटर जुन चाहिँमा चाहिँ वान अफ द एङ्गल इज मोर देन 180 डिग्री, ओके? नाउ लेट्स सी द क्वाड्रिलेटरल फ्लो चार्ट डायग्राम, ओके? यो चाहिँ क्वाड्रिलेटरलको फ्यामिली ट्री भयो, ओके? फ्यामिली ट्री भनिदिउँ। अब हाम्रो क्वाड्रिलेटरल जो भयो स्पेसल टाइप अफ क्वाड्रिलेटरहरू यसमा चाहिँ मैले त्यो देखाएको छु, ओके? अब यो क्वाड्रिलेटरमा के भयो भन्दा हाम्रो फर्स्टमा यो क्वाड्रिलेटरलाई 3 वटामा डिफ्रेन्सिएट गरेको छ, मतलब 3 वटा क्वाड्रिलेटरमा क्लासिफाइड गरेको छ, ओके? अब यो 3 वटा क्वाड्रिलेटर चाहिँ डिफ्रेन्ट टाइप अफ क्वाड्रिलेटर भइहाल्यो, स्पेसल टाइप अफ क्वाड्रिलेटर, ओके? अनि यसमा जुन चाहिँ यो फर्स्ट क्वाड्रिलेटर छ, ओके? नाम म लेखिदिन्छु ए
ABCD ओके यो क्वाड्रिलेटरलाई चाहिँ भन्छ हामी ट्रेपिजियम अनि ट्रेपिजियम भनेको के हो भन्दा चाहिँ अ क्वाड्रिलेटरल इन विच वान पेयर अफ अपोजिट साइड इज प्यारलल ओके यो र यो चाहिँ प्यारलल छ ट्रेपिजियमको यति मात्रै हुन्छ म यहाँ डेफिनेसन लेख्दिनँ बट यु हेभ टु नोट डाउन ओके सो यसमा के रहेछ ट्रेपिजियम भनेपछि अ क्वाड्रिलेटरल इन विच अ पेयर अफ साइड इज प्यारलल यति मात्रै छ सिम्पल डेफिनेसन ओके यहाँनिर हाम्रो एबी र डिसी प्यारलल भयो देयरफोर दिस एबिसिडी इज अ ट्रेपिजियम ओके अनि ट्रेपिजियम पनि हाम्रो के हुन्छ भन्दा अझै स्पेसल टाइप अफ ट्रेपिजियम पनि हुन्छ अनि यो स्पेसल टाइप अफ ट्रेपिजियम चाहिँ हो हाम्रो आइसोसेलेस ट्रेपिजियम ओके आइसोसेलेस ट्रेपिजियममा चाहिँ के हुन्छ भन्दा यसमा हाम्रो अलरेडी यो एबी र डिसी त प्यारलल छ यो ट्रेपिजियम हो अनि आइसोसेलेस ट्रेपिजियममा चाहिँ के हुने रहेछ भन्दा अ ट्रेपिजियम इन विच नन प्यारलल साइड्स आर इक्वल द्याट मिन्स यो एडी र बिसी चाहिँ इक्वल हुन्छ ओके यो नन प्यारलल साइड भयो कुनै ट्रेपिजियममा नन प्यारलल साइड इक्वल छ भने त्यसलाई चाहिँ भन्छ आइसोसेलेस ट्रेपिजियम ओके सो अब क्वाड्रिलेटरको हाम्रो सेकेन्ड टाइप छ ओके पहिला थर्ड टाइप हेरिहालौँ हाम्रो थर्ड टाइप चाहिँ छ काइट ओके यो भयो हाम्रो काइट यहाँबाट नाम लेखेँ मैले ABCD ओके यो काइट भनेको चाहिँ के रहेछ भन्दा चाहिँ अ क्वाड्रिलेटरल इन विच पेयर अफ एडजसेन्ट साइड्स आर इक्वल ओके यसमा चाहिँ एडजसेन्ट साइड इक्वल हुन्छ जस्तै यो एडी र डिसी इक्वल हुन्छ ओके यो एडी र डिसी इक्वल भयो अनि एबी र बिसी इक्वल हुन्छ यो चाहिँ हो हाम्रो काइट अनि काइटमा अर्को के पनि हुन्छ भन्दा वान अफ द डायगोनल बाइसेक्ट द अदर डायगोनल एट 90 डिग्री ओके यो एङ्गलहरू 90 डिग्री हुन्छ काइटमा ओके अनि बाइसेक्ट चाहिँ खालि यो बिडी लङ्गर डायगोनल जुन चाहिँ देख्दैछ हाम्रो बिडीले चाहिँ यो एसीलाई चाहिँ बाइसेक्ट गरेको छ यो र यो चाहिँ इक्वल हुन्छ तर बिडी चाहिँ बाइसेक्ट भएको हुँदैन खालि के हुँदो रहेछ अन्ली वान अफ द डायगोनल इज बाइसेक्टेड ओके सो हामीले सिम्पली उयो काइटको डेफिनेसन भन्नु पऱ्यो भने के भन्नु सक्छ अ काइट इज अ क्वाड्रिलेटर इन विच अ पेयर अफ एडजसेन्ट साइड्स आर इक्वल ओके दिस मच नाउ अब मेन इम्पोर्टेन्ट ओके सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो हो यो प्यारालेलोग्राम ओके यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो यो च्याप्टरको लागि हामी यो च्याप्टरमा जति पनि गर्नेछ यो अल एबाउट प्यारालेलोग्राममै गर्नेछ ओके सो प्यारालेलोग्राम चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट भयो यो च्याप्टरको ओके प्यारालेलोग्राम भनेको चाहिँ के हो भन्दा चाहिँ अ क्वाड्रिलेटरल इन विच अपोजिट पेयर अफ साइड्स आर इक्वल एन्ड प्यारलल ओके जस्तै अपोजिट साइड मिन्स यो एबी र डिसी इक्वल पनि हुन्छ अनि प्यारलल पनि हुन्छ त्यही प्रकारले बिसी र एडी इक्वल पनि हुन्छ अनि प्यारलल पनि हुन्छ ओके यो हो प्यारालेलोग्राम द्याट मिन्स प्यारालेलोग्राम भनेको के रहेछ अ क्वाड्रिलेटरल इन विच पेयर अफ अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल ओके सो यो भयो प्यारालेलोग्राम अनि प्यारालेलोग्राममा हाम्रो अर्को के पनि हुन्छ भन्दा डेफिनेसन त त्यति भए भइहाल्यो अझै हामीले प्यारालेलोग्रामको प्रपर्टी हेर्दै गयो भने प्यारालेलोग्राममा अपोजिट एङ्गल्स यो अपोजिट एङ्गल्स आर इक्वल हुन्छ द्याट मिन्स एङ्गल ए इज इक्वल टु एङ्गल सी अनि एङ्गल बी इज इक्वल टु एङ्गल डी हुन्छ ओके यो ओके नौ अब प्यारालेलोग्राम चाहिँ हाम्रो के भएको छ फर्दर क्लासिफाइड भएको छ इन रेक्ट्याङ्गल एन्ड रोम्बसमा ओके यो रेक्ट्याङ्गल र रोम्बस के रहेछ स्पेसल टाइप अफ प्यारालेलोग्राम हो प्यारालेलोग्रामै फर्दर क्लासिफाइड भएको हो सो यसलाई मैले नाम दिएँ एबिसिडी अब प्यारालेलोग्राम चाहिँ कति बेला चाहिँ रेक्ट्याङ्गल हुन्छ भन्दा चाहिँ ओके यो रेक्ट्याङ्गल पनि प्यारालेलोग्राम हो किन हो भन्दाखेरि यसको पनि के हुन्छ अपोजिट साइड त इक्वल र प्यारलल हुन्छै हुन्छ ओके रेक्ट्याङ्गलमा हाम्रो अपोजिट साइड्स इक्वल अनि प्यारलल हुन्छ अनि रेक्ट्याङ्गलमा चाहिँ अझै के पनि हुन्छ भन्दा रेक्ट्याङ्गलको यो सबै एङ्गल इक्वल हुन्छ अनि इच एङ्गल इज 90 डिग्री हुन्छ ओके सो रेक्ट्याङ्गलको डेफिनेसन भन्नु पऱ्यो भने के भन्नु सक्छ भन्दा अ प्यारालेलोग्राम इन विच इच एङ्गल इज 90 डिग्री इज कल्ड रेक्ट्याङ्गल ओके यो भयो सिम्पल डेफिनेसन अफ रेक्ट्याङ्गल नाउ अब सेकेन्ड स्पेसल टाइप अफ प्यारालेलोग्राम हुन्छ हाम्रो रोम्बस ओके यो भयो एबिसिडी इज अ रोम्बस ओके अब रोम्बस चाहिँ कति बेला हुन्छ भन्दा चाहिँ अ प्यारालेलोग्राम इन विच अल द 4 साइड्स आर इक्वल इज कल्ड रोम्बस ओके रोम्बसको डेफिनेसन नै सिम्पल छ के रहेछ रोम्बस इज अ प्यारालेलोग्राम इन विच अल द 4 साइड्स आर इक्वल ओके यो
अब नाउ रोम्बस चाहिँ अझै क्लासिफाइड भएर के भएको छ स्क्वायर बन्नेको छ ओके अनि फाइनली हाम्रो लास्टमा चाहिँ आएको छ स्पेशल टाइप अफ प्यारालोग्राममा स्क्वायर ओके यो चाहिँ रोम्बसको मुनि आएको छ अनि यो स्क्वायर चाहिँ कति बेला हुन्छ भन्दा चाहिँ रोम्बस इन विच इच एंगल इज 90 डिग्री भयो भने चाहिँ यो हुन्छ हाम्रो स्क्वायर ओके सो जसरी प्यारालोग्रामको इच एंगल 90 डिग्री हुँदा रेक्ट्याङ्गल भयो त्यही प्रकारले रोम्बसको इच एंगल 90 डिग्री भयो भने स्क्वायर हुन्छ किनभने रेक्ट्याङ्गल स्क्वायरमा पनि अल द साइड्स त इक्वल हुन्छ अलरेडी रोम्बस जस्तो अल द साइड इक्वल हुन्छ अनि स्क्वायरमा चाहिँ अझै के पनि हुँदो रहेछ इच एंगल इज 90 डिग्री हुन्छ रोम्बसमा चाहिँ खालि अपोजिट एंगल इक्वल हुन्छ 90 डिग्री हुँदैन ओके बट स्क्वायरमा चाहिँ अल द एंगल्स इक्वल पनि हुन्छ अनि 90 डिग्री पनि हुन्छ सो यो थियो हाम्रो क्लासिफिकेसन अफ क्वाड्रिलेटरल ओके हामीले क्वाड्रिलेटरलाई 6 टाइपमा क्लासिफाई गरेको छ द्याट मिन्स के हो ट्रेपेजियम प्यारालोग्राम काइट रेक्ट्याङ्गल रोम्बस अनि स्क्वायर ओके अनि हामीले यो च्याप्टरमा चाहिँ मोस्ट इम्पोर्टेन्टली प्यारालोग्रामको बारेमा चाहिँ डिटेलमा पढ्नेछ द्याट मिन्स प्यारालोग्राम भन्नुसाथ हाम्रो के आयो रेक्ट्याङ्गल रोम्बस अनि स्क्वायर पनि आयो ओके ओके नाउ अब हामीहरू प्रपर्टिज अफ प्यारालेलोग्राम ओके हाम्रो यो च्याप्टरको इम्पोर्टेन्ट नै प्यारालोग्राम हो सो हामी प्यारालोग्रामको प्रपर्टिजहरू पढ्नेछ ओके सो प्रपर्टिज अफ प्यारालोग्राममा हाम्रो नम्बर 1 मा छ अ डायगोनल अफ ए प्यारालोग्राम डिभाइड इट इन्टु 2 कन्गुरेन्ट ट्रायङ्गल्स ओके यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि यहाँ म ओके स्केल युज नगरिकन फिगर बनाउँदैछु ओके सो रफली डायग्राम बनाउँदैछु यो भयो हाम्रो प्यारालेलोग्राम ए बी सी डी ओके यो प्यारालेलोग्राम भयो यो पनि बनाइदिउ ल ओके यो हाम्रो प्यारालेलोग्राम भयो अनि प्यारालेलोग्राममा चाहिँ यो फर्स्ट प्रपर्टीले चाहिँ के भनेको छ भन्दा डायगोनल अफ ए प्यारालेलोग्राम ओके त्यो डायगोनल हाम्रो एसी पनि हुनसक्छ यो एसी पनि हुनसक्छ या बीडी पनि हुनसक्छ ओके यहाँ हामीले डायगोनल ड्र गर्दा के बन्यो दुईटा ट्रायङ्गल बन्यो यो एउटा दुईटा ट्रायङ्गल यसमा दुईटा ट्रायङ्गल बनिएको छ अनि यो फर्स्ट प्रपर्टीले चाहिँ के भनेको छ डायगोनल अफ ए प्यारालेलोग्राम डिभाइड इट इन्टु 2 कन्गुरेन्ट ट्रायङ्गल अनि यो दुईटा ट्रायङ्गल जुन बन्यो यो दुईटा ट्रायङ्गल चाहिँ के हुने रहेछ कन्गुरेन्ट हुन्छ द्याट मिन्स हामीले डायगोनल ड्र गरिएपछि हाम्रो जुन चाहिँ ट्रायङ्गल आउँदैछ द्याट इज ट्रायङ्गल एबिसी इज कन्गुरेन्ट टु ट्रायङ्गल एडिसी हुन्छ ओके यो हुन्छ और यो फिगरबाट हेऱ्यो भने ट्रायङ्गल एबिडी इज कन्गुरेन्ट टु ट्रायङ्गल बिसिडी ओके यो दुईटा ट्रायङ्गल चाहिँ कन्गुरेन्ट हुन्छ यो हाम्रो फर्स्ट प्रपर्टीले भनेको ओके सो त्यही प्रकारले हाम्रो सेकेन्ड प्रपर्टीमा के भनेको रहेछ इन अ प्यारालेलोग्राम अपोजिट साइड्स आर इक्वल ओके यो त सिम्पल हो यो त हामीले अगाडि पनि हेऱ्यो के हुने रहेछ भन्दा यो प्यारालेलोग्राम हो भने यसको हाम्रो यो ए बी सीडी प्यारालेलोग्राम भयो यसमा चाहिँ अपोजिट साइड्स आर इक्वल द्याट मिन्स यो एबी इज इक्वल टु डिसी हुन्छ अनि बिसी इज इक्वल टु एडी हुन्छ यो त हामीले प्यारालेलोग्रामको डेफिनेसनमा नि हेरेको थियो ओके प्यारालेलोग्रामको डेफिनेसनमा के थियो अ क्वाड्रिलेटर इन विच अपोजिट पेयर अफ साइड्स आर इक्वल एन्ड प्यारालेल ओके यही भन्दैछ अनि थर्ड प्रपर्टी रहेछ इफ each pair of opposite sides of a quadrilateral is equal then it is a parallelogram यो प्यारालेलोग्रामको सर्ट फर्म है ओके सो हाम्रो थर्ड प्रपर्टीमा चाहिँ के रहेछ भन्दा कुनै पनि क्वाड्रिलेटर चाहिँ कति बेला चाहिँ त्यो क्वाड्रिलेटर चाहिँ प्यारालेलोग्राम हो भनेर हामीले भन्नु सक्छ भन्दा चाहिँ एउटा हाम्रोमा क्वाड्रिलेटर छ ओके यो क्वाड्रिलेटर भयो ओके मैले नक्सा प्यारालेलोग्रामकै बनाएँ ओके यो क्वाड्रिलेटर हो अब यो क्वाड्रिलेटरल चाहिँ हाम्रो प्यारालेलोग्राम हो भनेर चाहिँ हामीले कति बेला चाहिँ भन्नु सक्छ भन्दा इफ इच पेयर अफ अपोजिट साइड्स आर इक्वल द्याट मिन्स यो एबी र डिसी पनि इक्वल छ अनि बिसी र एडी पनि इक्वल छ भनेर हामीलाई गिभन छ अरे प्यारालेल परेन यति इक्वल छ भनेर दिएको छ भन्नु साथै हाम्रो यो के भइहाल्छ प्यारालेलोग्राम भइहाल्छ ओके सो यो भयो हाम्रो थर्ड प्रपर्टी अनि फोर्थ प्रपर्टीमा रहेछ इफ in a quadrilateral each pair of opposite angles are equal then it is a parallelogram okay so third मा हामीलाई if कति हो यो हाम्रो उयसमा फोर्थ प्रपर्टीहरु in a parallelogram opposite angles are equal फोर्थ प्रपर्टीमा हाम्रो के भनेको रहेछ
नम्बर 4 मा चाहिँ इन अ प्यारालेलोग्राम। ओके, यो प्यारालेलोग्राम भयो भने हाम्रो प्यारालेलोग्रामको अपोजिट एङ्गल्सहरू इक्वल हुन्छ। द्याट मिन्स एङ्गल ए इज इक्वल टु एङ्गल सी हुन्छ अनि एङ्गल बी इज इक्वल टु एङ्गल डी हुन्छ। यो हो हाम्रो प्रपर्टी नम्बर 4। ओके, सो प्रपर्टी नम्बर 5 मा के भनेको रहेछ भन्दा अगर हाम्रोमा एउटा क्वाड्रिलेटरल छ। ओके, यो भयो हाम्रोमा क्वाड्रिलेटरल छ अनि यो क्वाड्रिलेटरलमा चाहिँ हामीलाई गिभन छ अरे इफ इन अ क्वाड्रिलेटरल इच पेयर अफ अपोजिट एङ्गल्स आर इक्वल। यहाँनिर हामीलाई यो एङ्गल ए र एङ्गल सी इक्वल हो अनि एङ्गल बी र एङ्गल डी इक्वल हो भनेर हामीलाई गिभन छ भने द्याट मिन्स यो क्वाड्रिलेटर के भइहाल्छ, हाम्रो प्यारालेलोग्राम भइहाल्छ। किनभने प्यारालेलोग्राममा नै के हुन्छ, अपोजिट पेयर अफ एङ्गल्सहरू इक्वल हुन्छ। ओके, यो थियो हाम्रो प्रपर्टी नम्बर 5। न प्रपर्टी नम्बर 6 मा के रहेछ, द डायगोनल्स अफ अ प्यारालेलोग्राम बाइसेक्ट इच अदर। ओके, दिस इज द इम्पोर्टेन्ट प्रपर्टी छ। अब यसमा के भनेको रहेछ भन्दा चाहिँ हाम्रोमा एउटा प्यारालेलोग्राम छ। ओके, यो भयो हाम्रो प्यारालेलोग्राम ए बी सी डी अनि यसमा चाहिँ के भनेको छ, द डायगोनल्स अफ ए, यो दिस इज प्रपर्टी नम्बर 6। ओके, द डायगोनल्स अफ ए प्यारालेलोग्राम बाइसेक्ट इच अदर। सो यसको डायगोनल ड्र गरे, यो भयो हाम्रो एसी एउटा डायगोनल अनि बीडी डायगोनल भयो। यो दुईटा हाम्रो यहाँ ओमा कट भएको छ, एसी र बीडी। ओके, अब यो डायगोनल्स अफ ए प्यारालेलोग्राम बाइसेक्ट इच अदर भनेको मतलब चाहिँ जुन चाहिँ हाम्रो यो डायगोनल एसी भयो, यो एसी अब दुई भागमा बाँड्यो, एओ र सिओ भयो अनि त्यही प्रकारले डायगोनल बीडी पनि दुई भागमा बाँडेको छ, बीओ एन्ड डिओ भएको छ। अनि बाइसेक्ट इच अदर भनेको मतलब चाहिँ यो टु पार्ट्स छ, द्याट मिन्स यो एओ र सिओ इक्वल हुन्छ। ओके, बाइसेक्ट मिन्स त्यही प्रकारले यो बीओ र डिओ इक्वल हुन्छ। ओके, यो हो मिनिङ द डायगोनल्स अफ ए प्यारालेलोग्राम बाइसेक्ट इच अदर। ओके, नाउ लेट्स सी प्रपर्टी नम्बर 7। ओके, प्रपर्टी नम्बर 7 मा के रहेछ हाम्रो, इफ द डायगोनल्स अफ ए क्वाड्रिलेटर बाइसेक्ट इच अदर देन इट इज अ प्यारालेलोग्राम। ओके, अघि हाम्रो प्रपर्टी नम्बर 6 जे थियो त्यसको नै के छ, यो रिभर्स है। यहाँ भयो एबिसिडी, यो हाम्रो एउटा क्वाड्रिलेटरल हो अनि यो क्वाड्रिलेटरमा हाम्रो दुईटा जुन चाहिँ डायगोनल ड्र गर्यो अनि यो डायगोनल्स। ओके, यो डायगोनल्स ड्र गरेपछि चाहिँ यो डायगोनल्स चाहिँ बाइसेक्ट भएको छ भनेर हामीलाई गिभन छ भने यो के हुन्छ, दिस मस्ट बी अ प्यारालेलोग्राम। ओके, कुनै पनि क्वाड्रिलेटरमा चाहिँ डायगोनल्स बाइसेक्ट इच अदर भयो भने त्यो क्वाड्रिलेटर चाहिँ प्यारालेलोग्राम हुन्छ। ओके, नाउ प्रपर्टी नम्बर 8। प्रपर्टी नम्बर 8 मा चाहिँ के रहेछ, अ क्वाड्रिलेटरल इज अ प्यारालेलोग्राम इफ अ पेयर अफ अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल। ओके, हाम्रो प्यारालेलोग्रामको डेफिनेसन के हो भन्दा अ क्वाड्रिलेटरल इन विच बोथ द अपोजिट पेयर अफ साइड्स आर इक्वल एन्ड प्यारलल। ओके, यो चाहिँ हाम्रो डेफिनेसन हो, यो हुन्छ। तर कुनै क्वाड्रिलेटर चाहिँ त्यो क्वाड्रिलेटर हामीले प्यारालेलोग्राम हो भनेर कति बेला भन्नु सक्छ भन्दा चाहिँ इफ सपोज दुईटै साइड परेन, यहाँ भन्दैछ अ क्वाड्रिलेटरल इज अ प्यारालेलोग्राम इफ अ पेयर अफ अपोजिट साइड, पेयर अफ अपोजिट साइडमा कुनै पनि पेयर हुनसक्छ। ओके, यो एबिसिडी छ। ओके, इदर यो एबी र डिसी इक्वल अनि प्यारलल दिएको छ भने यो हाम्रो के भइहाल्छ, प्यारालेलोग्राम भइहाल्छ। अर्को साइड हामीले हेरिरहनु परेन, वान अफ द पेयर अफ अपोजिट साइड इक्वल एन्ड प्यारलल भयो भने अटोमेटिकली अर्को पनि इक्वल एन्ड प्यारलल हुन्छै हुन्छ, त्यही कारणले यो प्यारालेलोग्राम भयो। यहाँनिर त्यही प्रकारले हाम्रो एबी र डिसीको बदली हामीलाई एडी एन्ड बिसी इक्वल एन्ड प्यारलल छ भने पनि यो के हुन्छ, हाम्रो प्यारालेलोग्राम हुन्छ। किनभने वान अफ दि पेयर अफ अपोजिट साइड्स इक्वल एन्ड प्यारलल भयो भने त्यो क्वाड्रिलेटर प्यारालेलोग्राम हुन्छ। ओके, सो यो थियो हाम्रो डिफ्रेन्ट प्रपर्टिज अफ प्यारालेलोग्राम। द्याट मिन्स प्यारालेलोग्रामको हामीले 8वटा प्रपर्टिज हेऱ्यौँ। ओके, सो यो थियो हाम्रो च्याप्टरको इन्ट्रोडक्सन पार्ट। नाउ अब हामी नेक्स्ट क्लासमा वी आर गोइङ टु डु एक्सरसाइज अफ दिस च्याप्टर क्वाड्रिलेटरल। ओके, सो टिल देन किप प्र्याक्टिसिङ एन्ड थ्याङ्क यू भेरी मच।